नमस्ते आ, मेरो सिक्किमवासीहरू सबैजनालाई मेरो हार्दिक प्रणाम छ म एडभोकेट पूजन खड्का तपाईँले चिनिरहनु भएको वेस्ट सिक्किमबाट आज म के कुरा लिएर आएको छु भने अचम्मको कुरा लिएर आएको छु यहाँनिर भर्खरै तपाईँले यहाँनिर हाम्रो सिक्किमको समुदायहरूले सबैले सुन्नुभएको यहाँनिर अहिले विषयको वस्तु भइरहेको छ यहाँनिर मेन इस्यु भइरहेको छ अहिले होल सिक्किममा यहाँनिर मिस्टर आरएन राई उहाँलाई यो पोक्सो केसमा पक्रिनु भयो अरे होइन आज उहाँलाई अरेस्ट गर्नुभएको छ अरे यहाँनिर दिल्ली पुलिसले द्याट्स nice. भेरी नाइस म चाहिँ के भन्न चाहन्छु भने आई बिङ अम बिङ अ लय वाट आई वान यु सेयज म चाहिँ पोक्सो एक्टको विषयमा पनि म अलिकति पब्लिकलाई जानकारी दिन mm -hmm. चाहन्छु उहाँको विषय लिएर म मा बादमा आउँछु पोक्सो एक्ट चाहिँ तपाईँको हेर्नुहोस् टू थाउजन्ड टुवेल्भमा इन्डियामा इस्टाब्लिस भएको हेर्नुहोस् त्यसको अगाडि चाहिँ टू थाउजन्ड टुवेल्भ अगाडि चाहिँ हाम्रो अठार सय साठी एट्टिन सिक्सटीको कानुन छ आइपिसी इन्डियन पिनल कोड त्यति बेलाको जुन चाहिँ रेप कानुनहरू जति पनि थियो त्यसले नानीहरूलाई स्पेसली अठार वर्षदेखि सानो नानीहरूको कानुन स्पेसली यसमा पसेको थिएन बनाएको थिएन भनौँ न अब लर्ड म्याक्यौली कोर्ड कोड भन्छ चा। जो चाहिँ एटिन सिक्सटीमा बनाएको इन्डियन पिनल कोड छ अब त्यो टाइम र अहिलेको टाइम कहाँ मिल्छ जस टू थाउजन्ड ट्वेन्टी अनि यो पोक्सो एक्ट लिएर चाहिँ राम्रो अहिले विषय आएको छ अब यहाँनिर यो नयाँ कानुन राम्रो कुरा आएको छ अब म त एउटा लयर भएर डेली हो यो यस्तो केसमा चाहिँ अब म वेस्ट सिक्किममा मोस्टली आई थिङ्क मै नै गर्छु होला बेसी केसहरू मोर देन इन अ मन्थ अब इन अ इयर नै भनौँ न मोर देन ट्वेन्टी टु ट्वेन्टी फाइभ केसेस त अब पोक्सो केस, केस मै नै गरिरहेको हुन्छ यस्तो म्याटरमा अनि अलिकति ट्वेन्टी फाइभ केसेज इन अ इयर भनेको अब अलिकति भए पनि एक्सपिरियन्सको हिसाबले बोलेको पोक्सो भनेको चाहिँ हेर्नुहोस् चाइल्ड पोक्सोले चाहिँ प्रोटेक्सन अफ चिल्ड्रेन फ्रम सेक्सुअल अफेन्सेस एक्ट भन्छ यो चाहिँ चाहि चाहि। चाहि, के भनेको चिल्ड्रेन्स है गर्ल या बोय छैन अठार वर्षदेखि सानो नानीहरू जो पनि हुन्छ है उहाँहरूलाई चाहिँ केही कसैले नराम्रो पाराले जिस्कायो भने छुयो भने उहाँहरूसँग बलात्कार गर्यो भने नराम्रो प्रकारले के त्यस्तो गर्नु चाह्यो भने चाहिँ यो कानुनले सहायता गर्छ अनि अब यो कानुन अहिले हाम्रो इन्डियामा भएकोदेखि राम्रो भइरहेको छ गुड साइड पनि छ ब्याड साइड पनि छ गुड साइड चाहिँ यस्तो बलात्कारी मान्छे नराम्रो मान्छेहरूलाई पक्राउ गर्ने गरेको छ कतिलाई सजा भएको छ है राम्रो कुरा हो तर ब्याड साइडमा कोही बेला यसरी कतिवटा आर्थिकको यो हुन्छ नि इकोनोमिक एड्भान्टेज लिएर कतिजनाले फसाउने पनि काम गरेको छ सो so, त्यो अब एउटा कोइनको डिफरेन्ट साइड छ अन्त त्यो अहिले त्यो विषयमा बेसी म भन्दिनँ त्यो केसमा त्यो डिपेन्ड छ अब यो अहिले भगरको इस्यु जो आरएन राईको छ हेर्नुहोस् त्यसमा पनि वाट आई वान्ट टू सेज मान्छे जुनै पनि पार्टी पोलिटिकल पार्टी अझै पनि सपोर्ट गरोस् है अब त्यो पोलिटिकल पार्टीलाई लिएर चाहिँ त्यो मान्छे यो डल्लै पार्टी त्यस्तो भन्नु मिल्दैन वाट आई वानट टू सेज यो मान्छे गलत हो सपोज उसले गरेको का। अब कानुनमा यस्तो पनि छ है पक्रेपछि मान्छेलाई ऊ गिल्टी नै ऊ कन्भि मान्दैन है म एउटा तपाईँलाई यो पनि जानकारी दिन चाहन्छु जबसम्म कोर्टले लास्टमा भर्डिक दिँदैन ऊ चाहिँ गिल्टी हो प्लस ऊ कन्भि हो त्यति बेलासम्म हामी चाहिँ अक्युज भन्ने गर्छौँ उसलाई कन्भिक्ट भन्दैनौँ नि अन्त अहिले ऊ अक्युज हो अब यो भएकै घटना हो भने चाहिँ म कडा निन्दा गर्छु अन्त भएकै जस्तो पनि लाग्छ अनि यसमा पुलिसले अब राम्रोसँगले इन्भेस्टिगेसन गर्यो भने किन उहाँलाई डलाग्दो सजाय हुन्छ हो किनभने मेडिकल एभिडेन्सदेखि लिएर नानीको स्टेटमेन्टदेखि लिएर कतिवटा कुराहरू छ सो योहरू सबै लिएर अन्त इन्भेस्टिगेसन अफिसरले राम्रो पोइन्ट आउट गर्नु भएर यो राम्रो इन्भेस्टिगेसन गर्यो भने त अबभियसली उहाँ कन्भिक्ट हुने चान्स छ अनि म चाहिँ एउटा क्वेसन गर्न चाहन्छु हाम्रो होल सिक्किमको मान्छेहरूलाई अरू इस्युमा त जे भावी त्यही चाहिँ बोलिरहेको हुनुहुन्छ चा। तपाईँहरूले जस्तो सुकै भिडियोहरू होल्ड सिक्किममा हालिरहेको यस्तो इस इस्युमा पनि अरू बेला पनि बोल्नुहोस् न यो घटना त अहिले मात्रै यो अलिकति यो मान्छे अलिकति चेयरम्यान थियो या पहिलातिर कतिवटा पोस्टहरू होल्ड गरेको थियो त्यसले गर्दा अलिकति इस्यु भएर ठुलो भएको छ यस्तो केस त नि तपाईँलाई म भन्छु एउटा पश्चिम सिक्किममा यस्तो केस नम्बर मै नै गर्छु बेसी यस्तो पोक्सो केस वेस्ट सिक्किममा डेली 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 वेस्ट सिक्किम जस्तो जग्गामा पनि डेली यस्तो पोक्सो केस हाम्रो कोर्टमा आउँछ डेली हामी इन्भल्भ हुन्छौँ बोल्नुहोस् न हौ तपाईँहरू पनि बोल्नुहोस् न यस्तो कतिवटा चिजमा प्रोटेस्ट गर्नुहोस् अन्त मैले जति सक्दो यो केसहरू गर्दा यत्रो दस वर्षदेखि अब दस वर्षदेखि मैले केस गर्नु थालेँ तर अब पोक्सो केस गर्नु थालेको आठ वर्ष भयो यति एक्सपिरियन्स मैले जानेको छु चिना जानै हुन्छ प्रायः जस्तो चाहिँ यस्तो केसमा नि अलिकति अथोरिटीले अलिकति दबाउने पोक्सो केसमा नानीहरूलाई किन उहाँहरूको बुद्धि अब मेच्योर भएको हुँदैन सो so, एन्टायर सिक्किम म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि यस्तो इस्युमा चाहिँ बोलिदिनुहोस् हो यहाँदेखि अगाडि केही घटना हुँदैछ भने ओ, हो यसरी उयो अन्त अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने पञ्चायतहरूदेखि लिएर जो पनि अथोरिटीमा हुनुहुन्छ यताउता यस्तो केस नमिलाइदिनुहोस् मिलायो भने तपाईँलाई पनि सजाय हुनसक्छ है छ महिनाको यस्तो केसहरू एक दुईवटा भएको छ सिक्किममा पनि जो चाहिँ पञ्चायतदेखि लिएर कतिजना मिलाउनु चाहेको थियो किनभने चिनाजान आफन्त भनेर तर मिलाउँदैछ लास्टमा सिक्स मन्थको सजायहरू त्यस्तोहरू हुन्छ नि त्यो केसहरू लागेको थियो उहाँहरूलाई अन्त यस्तो केस त मिलाउनु हुँदैन नानीहरूसँग जति सक्दो चाहिँ अब यस्तो केसहरू हुँदा उहाँहरूसँग साथी जस्तो भएर है राम्रोसँगले सोध्नुपर्छ अनि जति सक्दो लेडी इन्भल्भ भयो भने झन् राम्रो यस्तोमा अन्त हाम्रो यही पाराले चाहिँ म हुन्छ नि म सबै हाम्रो सिक्किमे जनसमुदायलाई यही कुरा भन्न चाहन्छु यस्तो इस इस्यु लिएर चाहिँ अगाडि बढ्नुहोस् बोल्नुहोस् हुन्छ नि यो कुरा यसरी कडा निन्दा गर्नु थाल्यो भने मान्छेहरू पनि डढाउँछ त तर चुपचाप बसेर फेसबुकमा मात्रै कमेन्ट लेखेर सोसियल मिडिया पेजमा एक दुईजना त्यसै त्यो के केहरू लेखेर मात्रै कहाँ हुन्छ लेख्नु त जसले पनि सक्छ नि एभ्री वान इज एडिकेटेड राइट नाउ हु क्यान राइट एभ्री बडी क्यान राइट तर राइटिङ इज नट ओन नट द ओन्ली अप्सन यु नो तपाईँले बोल्नु पनि पर्छ यस्तोमा कडा निन्दा गर्नुपर्छ तपाईँ बोल्नु हुँदैन भने पनि तपाईँहरूले साथ दिनुहोस् यताउता प्रोटेस्ट गर्नुहोस् एनजिओहरूसँग यताउता गर्नुहोस् तपाईँले थाहा पाउनुहुन्छ यो केस चाहिँ बेसिकली कस्तो छ हो सो मलाई आज त्यही भन्नु चाहन्थेँ म लामो कुरा पनि बो भन्न चाहदिनँ तर म त्यति भन्दै आज जे पनि मेल्ली हाम्रो मल्ली पुलिस स्टेसनबाट जहाँ पुलिसहरूले राम्रो काम गर्नुभयो यस्तो मान्छेहरूलाई चाहिँ हुन्छ नि हामीले समाजबाट निकाल्नुपर्छ त्यो कुरा सही हो भने उहाँले नराम्रो गरेको हो भने चाहिँ यस्तोहरू मान्छेहरूलाई छेउमा बस्नु पनि हुँदैन हो कडासै कडा स सा, सजाय हुनुपर्छ म यति भन्दै म सबै सक सिक्किमै साथीभाइ दिदीबहिनी आमा बाबु सबैलाई नमस्कार टक्राउन चाहन्छु धन्यवाद